सम्पूर्ण ताली बजाएर कि पत्ता धरानुलाई महाजन हामीहरु अदालत जाँदाखेरि महाजनले हामीहरुलाई यसरी ठेङ्गा देखाउँछ अनि उनीहरुलाई त माला लगाएर स्वागत गर्छ कुन दिन बलि चढाउँछ थाहा छैन नारायण गिरी सर गृह मन्त्रीलाई पनि अलिकति आक्षेप लगाउनु भयो वहाँ प्रति म लगाउँछु किन आक्रोशित भयो जस्तै हामीहरु यत्रो दिन आज चार पाँच महिनादेखि आन्दोलन गर्दैछु नारायण गाजी श्रेष्ठको मान्छेहरु त्यो ठाउँमा पुगे तर नारायण काजी आफै किन जानु भएन किसान मजदुर संघर्ष समेत जिन्दाबाद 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 हैन कानुन भनेको पहिले पनि दुईटा पक्ष चित्त बुझ्दो हुँदैन कानुन पीडित पक्ष हुनुपर्छ र पीडित पक्ष छैन मिटर भाइ साउलाई कारबाही गर पीडित वर्ग एक ठाउँ धनी राज्य त जनताको होइन होइन भने चाहिँ साहुहरूको लागि हो धनीहरूको लागि हो र ऊ साहुहरूको लागि कानुन पास गर्दा त खुसी भइहाल्छ लाग्दैन भने हामी आन्दोलन गर्छौँ छोडिदिनु भाइ बुझेको छैन किनभने सरकारले जुन अस्ति 20 गतेको बैशाखमा जुन अध्यादेश जारी गर्यो नि अनि त्यतिखेर अदालतमा पनि मुद्दा तमसुक लागिरहेको थिएन अनि मान्छे पक्राउ भइरहेको थिएन चेक बाउन्सको पनि कुरा थिएन अहिले जहिलेदेखि जुन फेरि 20 गते अहिले पास हुनु दिन अस्ति जुन भयो त्यो दिनदेखि हाम्रो अदालतमा तमसुक लाग्न थालेछ त्यसपछि चेक बाउन्स पनि लाग्न थालेछ मान्छे धमाधम पक्राउ भइरहेछ अदालतबाट डाक भइरहेछ फेरि अस्ति हाम्रो केही साथीहरू सिरा सप्तरी महतौरी धनसा सर्लाहीको चार पाँच जिल्लाको साथीहरू आउनुभएको थियो त्यसमा म खोलेर भन्छु सयमा 10 वटा महाजन पनि छ त्यसमा महाजन त्यो आन्दोलनमा किनभने खुद मैले त्यो महाजनलाई चिन्छु त्यो महाजनको म नाउँ भन्दिनँ भन्नुपर्छ भने म समय आएर भन्छु उनीहरू महाजन तक पनि लिएर हिँडेको छ अनि त्यही भएर अब यो सरकारले जुन अस्ति अब अध्यादेश जारी गर्यो त्यसमा अहिले सरकारले भनेको छ ऋणी महाजन दुईवटा मिलेर नगरपालिकामा दर्ता हुन्थ्यो अहिले महाजनै गएर नगरपालिकामा दर्ता हुन्छ होइन त्यसपछि अदालतमा मुद्दा दर्ता भइरहेछ अदालतमा पनि डाक भइरहेछ जग्गा नाप्न जान्छ गाउँ गाउँमा कर्मचारीहरूले त्यही भएर हामीहरूले चित्त बुझेन सरकारले दलालै गर्छ यो जनताको पक्षमा होइन केही दलाल नेताहरू र बिचौलियाहरूको पक्षमा छ महाजनको पक्षमा छ म यति नै बुझ्छु भनेको अहिलेको विधेयक पास हुँदा पीडितको पक्षमा छैन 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 किनभने दिन ऊ पीडा छ कि महाजन हामीहरू अदालत जाँदाखेरि महाजनले हामीहरूलाई यसरी ठेङ्गा देखाउँछ लाज लाग्दैन अब के त के आधारले बोल्यो हामी त पैसा दिएर जे पनि गर्न सक्छु त्यस्तो औँला देखाउँछ महाजनहरूले अस्ति नै मैले यहाँ माइती घर मण्डलामा म सिरा जिल्लाको अध्यक्षलाई गाली गरेको मैले गाली गरौँ मेरो गाउँले हो जेठाजु पर्ने हो मैले भनेको मेरो श्रीमानले कमाएको पैसा तपाईँले मिटर ब्याजमा लगाउनु भयो तर मैले पैसा माग्दाखेरि 2 महिना 4 महिनामा आउनु भयो तपाईँलाई लाज लाग्दैन किरा फोल्छ भनेर भन्दाखेरि उहाँले निस्किनु भयो त्योबाट अनि त्यही दिन त्यो उनीहरू घर जानुभयो तर महाजनहरू यस्तो यस्तो महाजन छ कि कुरै छोडिदिनु समयमा उपस्थित हुँदैन सिडिओ कार्यालयमा 4 बजे 3 बजे आउँछ छलफलको लागि अनि त्यहाँको न्यायमूर्ति जुन छ नि छलफल गराउने मान्छे त्यो पनि बिकिएको तर अहिले अहिले सरकारले यो विधेयक पारित भएसँगै चाहिँ एउटा उत्सव जस्तै मनाइरहेका छन् अब तपाईँले अहिले भर्खर भन्नुभयो नारायण गाई श्रेष्ठ गृह मन्त्रीलाई त चेतावनी दिनुभयो तपाईँले यहीँबाट भन्नुभयो कि अब उहाँलाई पानीमा डुबेर मर समेत भन्नुभयो शब्द समेत बोल्नुभयो सरकारले यो खुसियाली मनाइरहँदा पीडितहरूले चाहिँ त्यसलाई खुसीमा किन व्यक्त गर्न नसके होला अथवा किन राहत महसुस गर्न नसके यस्तो अब कसैले जस्तै भनौँ न अब मन्दिरमा जान्छु नि हामी भाकल गर्छु हे भगवान् हे माता रानी मलाई केही कुरा हुन्छ भने म खसी बोका चढाउँछु या पाठी चढाउँछु जे लड्डु चढाउँछु त्यस्तै उनीहरूले माग गरेको केही पारित भयो अनि उनीहरूलाई त माला लगाएर स्वागत गर्छ कुन दिन बलि चढाउँछ थाहा छैन उनीहरूको सरकार छ त माला लगाएर जान्छ तर सरकार ढलेपछि कुन दिन हालाली हुन्छ थाहा छैन होइन प्रतिपक्षका नेताहरूले पनि अब हाम्रो यो राम्रै बनेको भन्ने कुराहरू पनि छ नि होइन यसमा पनि मैले अस्ति उपेन्द्रजीले मधेसको नेताले नै मधेसको विरुद्धमा बोल्नु भएको छ तर उहाँलाई म भन्छु उपेन्द्रजीलाई तपाईँ मधेसको हो भने मधेसको महिला दिदीबहिनीलाई मधेसको जनतालाई मधेसको किसानको पीडा बुझ्नु अरू अरू हिमाल
पहाडको मान्छेले तपाईँको तराईको सम्बोधन गर्छ तर तपाईँले किन, तर तपाईँकै पार्टीको मान्छे सत्तामा बसेको मान्छेको ससुरा राम सेवक सर भन्ने हेड सर हुनुहुन्थ्यो, हामीहरूको गुरु हो, उहाँ नै सिराहा जिल्लाको मेन मिटर ब्याजी हो, अर्ब अर्ब खरबको उसको मिटर ब्याज छ, त्यही भएर उहाँ मधेसको नेताहरूले यस्तो बोलेको छ भनेको अझै मिटर ब्याजीहरूलाई राज्यले संरक्षण गर्दैछ। यहाँले नारायणगढी गृह मन्त्रीलाई पनि अलिकति आक्षेप लगाउनु भयो, उहाँप्रति म लगाउँछु किन आक्रोशित भयो, जस्तै हामीहरू यत्रो दिन आज 4-5 महिनादेखि आन्दोलन गर्दैछु, नारायण गाजी श्रेष्ठको मान्छेहरू त्यो ठाउँमा पुगे तर नारायण काजी आफै किन जानु भयो होइन, भनेको छ तर होइन, तर उहाँ हाम्रो गोल बजार जान्छ, गोल बजारमा सेटिङ मिलाउँछ, कति जनता लिएर आउने आउने बित्तिकै यहाँ जुलुस नराउँछ, नारायण काजी कुदेर आइहाल्छ, यहाँ बिना मिलाएर नै हुन्छ, हामीहरू त्योभन्दा त 10 गुणा यहाँ खै त नेता कुन नेता आएको, त्यही भएर चाहिँ उनीहरू पार्टीको मान्छे पार्टीको सङ्गठन बनाउनुको लागि त्यस्तो बोलियो बनाउँदैछ, तर हामी पीडितको कसैले हेरेको छैन, हामीहरू लड्छु छोड्दिन, महाजनलाई घरबाट थुकेर हुन्छ ल्याउँछु पिट्छु आफ्नो काम गराउँछु, तर समाधान होला त्यसरी हुँदैन भने के गर्नु, मर्नु झुन्डेर मर्नुहुन्छ भने भन्नुहुन्छ भने झुन्डेर मर्छु, तर 10% हिसाब नै 14% 18% हिसाबले युग युग पैसा दिए सिडिओ कार्यालयमा, जुन हाम्रो आयोग बन्यो नि आयोगले भने सम्पत्ति छानबिन, कोही सम्पत्ति छानबिन गरेको, छलफल गराउने डाइरेक्टरेट तिमीले यति पैसा तिर्नै पर्छ 35 दिनको भित्रमा तिर्ने, न जग्गा दिन्छ न किता काट हुन्छ, कुन पैसा लिएर महाजनको पैसा तिर्ने हो, यस्तो यस्तो पीडा छ अहिले, कहिले काहीँ त्यहाँ सिडिओ कार्यालयमा हेर्नु, सिडिओ कार्यालयमा के हुन्छ, महाजन अनि पीडितको पक्षमा डिल हुन्छ, अब 5 लाखमा डिल भयो भने 3 लाख महाजनलाई जान्छ, 2 लाख रुपियाँ कता जान्छ थाहा छैन। अब सरकारले पारित गरिसकेको विधेयक फेरि संशोधन गर्न सक्ने अवस्था छ कि छैन, यहाँहरू त अब संशोधन फेरि हाम्रो युद्ध नभएसम्म हामी आन्दोलनमा उत्रिन्छौँ भन्नुभएको छ, कतिको सम्भावना देख्नुहुन्छ तपाईँहरूको पक्षमा सरकार फेरि लाग्ने, लाग्दैन भने हामी आन्दोलन गर्छौँ, छोडिदिनु भाइ, अब छोड्नु किनभने हाम्रो पीडा जुन छँदैछ अदालतमा मुद्दा चल्दैछ, अस्करी लागेको छ, झुकिएको छैन हाम्रो मधेसको नेता सिकेर होइन, रवि लामी छाने जस्तै ज्ञानेन्द्र शाही होइन, उहाँहरू त भर्खरको नेता हो नि, तर उहाँहरूले सोची सम्झिकन यो विधेयक पास गर्नु पर्थ्यो, तर हामीहरूको नजरमा यो गलत भएको छ, उहाँहरूले पनि आवाज उठाउन सक्नु भएन, सक्नु भएन, सही के हो सत्य के हो थाहा भएन उहाँहरूलाई, थाहा भएन किन 4 जिल्लाको मात्रै पीडित हो, यहाँ कतिवटा जिल्लाको छ, हामी अस्ति तथ्याङ्क लियो काठमाडौँ नगरपालिकाको 462 मिटर ब्याज निवेदन परेको छ सिडिओ कार्यालयमा, काठमाडौँमा पीडित छैन खोइ त, तपाईँले त्यसको आवाज किन उठाइदिनु भएन, अहिले यहाँहरू यो फेरि मिटर ब्याजीको सन्दर्भमा लिएर आन्दोलनमा हुनुहुन्छ, माइत अहिले मानिसहरूमा हुनुहुन्छ, खास के का लागि सर, हामीले चाहिँ आन्दोलनको लागि विगत 1 वर्षदेखि छौँ, शान्ति पाटिकामा बसेको पनि धेरै महिना भइसक्यो, हाम्रो आन्दोलनको यो पालिको चाहिँ मुख्य कारण के हो भन्दाखेरि हामीले भनेका थियौँ कि पटक पटक चाहिँ हामीले कानुनको माग गरेका थियौँ, भूत प्रभावित कानुनको माग गरेका थियौँ, तर यो पालि भूत प्रभावित कानुन बनेन, र जुन कानुन बनेको थियो त्यसलाई पनि संशोधन गरेर एकदम भुत्ते खालको बनाइयो, हामीले भन्यो कि यो कानुन अपूर्ण छ, हामी यो मान्दैनौँ र हामी आज सडकमा छौँ, भनेको अहिले सरकारले पास गरेको त्यो विधेयक छैन के हो, जस्तो यसमा चाहिँ तपाईँले के हेर्नु साउको सम्पत्ति शुद्धिकरणको विषय छैन, यो भूत प्रभावित छैन होइन, यसले चाहिँ कैदको पनि घटाएको छ, र यो चाहिँ कस्तो बनेको छ भन्दाखेरि साउहरूलाई पनि ठिक्क हुने गरेको भनेको छ होइन, कानुन भनेको कहिले पनि दुईवटा पक्ष चित्त बुझ्दो हुँदैन, कानुन पीडित पक्ष हुनुपर्छ, रै पीडित पक्ष छैन, भनेको अब अहिले त यतिखेर यो विधेयक पारित भइसके पछाडि त्यहाँ संसद भवनका मन्त्री प्रधानमन्त्री अहिलेका गृहमन्त्रीले समेत यो विधेयक पास भयो भनेर चाहिँ एकदमै खुसी मनाइरहेको अवस्था छ, उहाँले आफ्नो स्टाटसहरू तोकिरहनु भएको छ, भनेको यो जनताको हितको लागि थिएन त्यसो भए, अब यो त राज्यको चरित्र नै के हुन्छ त भन्दाखेरि उच्च कहिले पनि जनतासँग हुँदैन, राज्य जनताको कहिले पनि हुँदैन, धनी यो राज्य त जनताको होइन, होइन भने चाहिँ साहुहरूको लागि हो, धनीहरूको लागि हो,
र ऊ साहुहरूको लागि काम पास गर्दा त खुसी भइहाल्छ किन भनेको राज्य जनताको लागि होइन राज्य किन जनताको लागि कसरी होइन राज्य कसरी पीडित जनताको लागि हुन्छ यदि राज्य पीडित जनताको लागि हुन्छ भने किन बैशाख चार गते चाहिँ यदि निर्मम तरिकाले कुट्यो जनतालाई होइन हामीलाई किन कुट्यो बैशाख चार गते किन हाम्रो आवाज सुनिएन यो राज्य जनताको लागि होइन नि यो राज्य त केही सीमित मान्छेहरूको लागि हो धनीहरूको लागि हो अहिले हामी जति जे गर्दैछौँ गरिब निर्मका जनताहरूको लागि हामी आवाज बोलिरहेका छौँ भनेर नयाँ उहाँहरूले केही हद उहाँलाई लाग्छ होला यदि उहाँहरूलाई त्यस्तो लाग्छ भने उहाँहरू आँदोमा आउनुहोस् स्वागत छ होइन नत्र अब उहाँहरूलाई माप्ने भनेको नाप्ने भनेको त यस्तै आन्दोलनहरूमा हो उहाँले कति खुसीमा बोल्नुहुन्छ भन्ने कुरामा हो त्यही भएर यदि उहाँहरू साँच्चै जनतासँग छु भने उहाँ सडकमा आउनुहोस् आफ्नो एकै बदल जनाउनुहोस् र त्यसपछि हामी भन्न चाहन्छौँ कि उहाँ कति जनतासँग हुनुहुन्छ कि हुनुहुन्न त्यसलाई थाहा पाइहाल्छ अब के हुन्छ अबको बाटो के हुन्छ तपाईँहरूको अब चाहिँ हामी साउन चार गतेसम्म रहन्छौँ कानुन संशोधन हाम्रो लागि एउटा मुख्य उद्देश्य हो र हामी छ बुझे माग छ त्यो छ बुझे माग पुरा नहुन्छ हामी